आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी दिनभरि भएको राजनीतिक गतिविधिको बारेमा समीक्षा गर्दैछौँ। आज बिहानदेखि अहिलेसम्म के भयो, कहाँ राजनीतिक गतिविधि भयो र नेपाल कम्युनिस्ट पार्टी अब विधिवत रूपमा विभाजन हुँदैछ। भोलि नेपाल कम्युनिस्ट पार्टीको इतिहासको कुरा गर्दा, एकताको कुरा गर्दाखेरि 2.5 वर्ष पनि टिकेन यो एकता। किन विभाजन हुँदैछ नेपाल कम्युनिस्ट पार्टी? आज दुवै अध्यक्षले भिन्दा भिन्दै भेला गर्नुभएको छ, संसदीय दलको बैठक बोलाउनु भएको छ र पार्टी फुटको घोषणा गर्नुभएको छ। बालुवाटारमा बिहान प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना समर्थकलाई, सांसदहरूलाई बोलाउनु भयो भने दिउँसो प्रचण्ड माधवमा नेपालले बोलाउनु भयो र दुवै भेलामा पार्टी फुटको घोषणा दुवै शीर्ष नेताहरूले गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डले उहाँहरूले भन्नुभएको छ, अब हामी कारबाही गर्छौँ, छोड्दैनौँ। केपी शर्मा ओलीले प्रचण्डलाई कारबाही गर्ने, प्रचण्डले केपी शर्मा ओलीलाई कारबाही गर्ने, पार्टीबाट निष्कासन गर्ने। भोलि दुवै अध्यक्षले केन्द्रीय समितिको बैठक बोलाउनु भएको छ र केन्द्रीय समितिको बैठक बोलाउने अधिकार छैन भनेर प्रचण्डले भन्नुभएको छ। हामीसँग बहुमत छ, हामी निर्वाचन आयोगमा गइसकेका छौँ। अब केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टीबाट निष्कासित भइसक्नु भएको छ। के होला त नेपाल कम्युनिस्ट पार्टीको भविष्य? अब पार्टीको आधिकारिकता कसले पाउला? प्रचण्ड कि केपी शर्मा ओलीले? निर्वाचन आयोगले के गर्न त्यो हेर्न बाँकी छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अघि नेपाल कम्युनिस्ट पार्टी एमालेलाई निर्वाचन आयोगमा दर्ता गराइसक्नु भएको छ। त्यसैले अब चुनाव चिन्ह कसले पाउला? सूर्य नेपाल कम्युनिस्ट पार्टीले कि नेपाल कम्युनिस्ट पार्टी एमालेले? अब बस त्यतातिर केन्द्रित भएको छ। त्यसैले आज दिनभरि नै नेताहरूले आरोप प्रत्यारोप गरेका छन्, पोल खुलाखोल गरेका छन्, भण्डाफोर गरेका छन् र केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि राष्ट्रको नाममा पहिलोपटक सम्बोधन गर्दै भन्नुभएको छ, निर्वाचनको विकल्प छैन, सबैलाई निर्वाचनमा भाग लिन पनि उहाँले आह्वान गर्नुभएको छ र भन्नुभएको छ निर्वाचन लोकतन्त्रको उत्तम विकल्प हो। साँच्चै अहिले निर्वाचन हुन सक्छ, सम्भावना छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष खुलासा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, निर्वाचनमा प्रधानमन्त्रीले सहभागी हुन आह्वान गरिरहँदाखेरि र पार्टीभित्रैबाट आफूलाई असह्य भएको, षड्यन्त्र भएको, त्यसैले संसद विघटन बाध्यता भएको प्रधानमन्त्रीको भनाइ छ। के बहुमतको सरकारलाई अहिलेको अवस्थामा कसले असह्य गरे त? र प्रधानमन्त्री केपी शर्मा ओलीले साँच्चीको असंवैधानिक कदम किन चाल्नु भयो त? संसद किन विघटन गर्नुभयो? यो संविधान सम्मत छ। आज नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा 3 पार्टीको शीर्ष नेताहरूले एउटा निष्कर्ष निकालेका छन्, असंवैधानिक र अलोकतान्त्रिक कदम प्रधानमन्त्रीले चाल्नुभयो भनेर। अब के होला त? प्रधानमन्त्री यस्तो कदम किन चाल्नुभयो त? र उहाँहरूले प्रचण्ड, शेरबहादुर देउबा, उपेन्द्र यादव, महन्त ठाकुर सबै शीर्ष नेताहरूले, रामचन्द्र पौडेलले भन्नुभएको छ अब प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध एक ढिक्का भएर मोर्चाबन्दी गर्ने। कति सम्भव छ? सडकमा पनि विरोध प्रदर्शनहरू भइरहेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष खुलासा गर्दैछौँ। अब कस्तो किसिमको आन्दोलन होला त? र अब सबै पार्टीका नेताहरूले, खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीको यो संसद विघटनको विरुद्धमा अदालतमा जाने र 200 सांसद लिएर जान्छौँ भनेर प्रचण्डले बताउनु भएको छ सर्वोच्च अदालतमा। आज संसदीय दलको बैठकलाई सम्बोधन गर्दै 200 सांसद साँच्चीकै केपी शर्मा ओलीको विरुद्धमा सर्वोच्चमा जान तयार भए त अदालतले के गर्ला? अदालतमा धेरै रिटहरू परेको छ, सबैको ध्यान सर्वोच्च अदालततिर केन्द्रित भएको छ। न्यायालयमाथि आशा, विश्वास र भरोसा बढेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। संसद पुनर्स्थापनाको विकल्प छैन, धेरैले भनेका छन्। साँच्चीकै अब संसद पुनर्स्थापना होला त? र अब संसदको बैठक बोलाउन पनि सभामुख अग्निप्रसाद सापकोटालाई दबाब छ। प्रचण्ड, शेरबहादुर देउबा, उपेन्द्र यादव र महन्त ठाकुर र डाक्टर बाबुराम भट्टराईको। साँच्चीकै उहाँले संसद बोलाउन सक्नुहुन्छ, त्यो सम्भावना छ। आजको कार्यक्रममा हामी यसबारे पनि खुलासा गर्दैछौँ। अब निर्वाचन अहिलेको आवश्यकता हो भनेर प्रधानमन्त्रीले भनिरहँदाखेरि साँच्चीकै निर्वाचनको वातावरण बन्छ? निर्वाचन गराउन प्रधानमन्त्री सक्नुहुन्छ? संसद पुनर्स्थापना भएन भने के हुन्छ? मुलुक कता जान्छ? कस्तो किसिमको राजनीतिक दुर्घटना हुन्छ? अब प्रधानमन्त्रीले कस्तो कदम चाल्नुहुन्छ? प्रधानमन्त्रीले देशभरि सुरक्षा निकायलाई अलर्ट राख्नु भएको छ र भन्नुभएको छ तपाईहरू शान्ति सुरक्षा दिनको लागि कुनै कसर बाँकी नराख्नुहोस्। अब के होला? निर्वाचन आयोगले पनि निर्वाचनको तयारी गरिरहेको अवस्थामा अब निर्वाचन आजको आवश्यकता हो त?
दलहरू अब कसरी अगाडि बढ्दैछन् त? सडक आन्दोलन र संसद पुनर्स्थापनाको एजेन्डा लिएर, साझा एजेन्डा लिएर सबै दल जान सक्छन् प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा। राष्ट्रपतिको यो कदमलाई पनि धेरैले विरोध गरेका छन्। संसद विघटनको संविधानको कुन धारा प्रयोग गरेर उहाँले विघटन गरिरहँदाखेरि त्यो धाराको बारेमा पनि बहस भएको छ। त्यसैले म केही समयको विश्रामपछि जनता समाजवादीका शीर्ष नेता उपेन्द्र यादवको साथमा आउनेछु। हाम्रो बीचमा जनता समाजवादी पार्टीका अध्यक्ष पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादव हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु उपेन्द्र यादवजी। धेरै धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको नाममा सम्बोधन गर्दै भन्नुभएको छ निर्वाचनको विकल्प छैन, सबैले अब निर्वाचनमा भाग लिनुपर्छ। तपाईँको पार्टी के गर्छ? निर्वाचनमा जान्छ कि जाँदैन? आजको दिनमा जनता जान्न चाहन्छन्, बताउ। अब पहिलो कुरा त के हो भने लोकतन्त्रमा निर्वाचनको विकल्प त हुँदैन, तर कुन बेला निर्वाचन गर्ने? अहिले मुलुकको मुख्य चुनौती के हो? कोरोनाबाट देशै आक्रान्त छ, जनता आक्रान्त छ, अर्थतन्त्र चौपट छ। यसलाई सम्हाल्नु पर्ने बेलामा प्रधानमन्त्रीजीले उल्टो गतिमा देशलाई लानुभयो। त्यो के हो भने संविधानले उहाँलाई दिँदै नदिएको अधिकार, हुँदै नभएको अधिकार प्रयोग गरेर राष्ट्रपतिलाई गुमराह गरेर चाहिँ के छ भने संसद भङ्ग गराउनु भयो, विघटन गराउनु भयो। अहिलेको समस्या देशको अर्थतन्त्र सुधार्ने, कोरोनाबाट मुलुकलाई बचाउने कि संसद विघटन गरेर चुनावमा जाने? तर प्रधानमन्त्री भन्नुभएको छ मलाई पार्टीभित्रैबाट षड्यन्त्र भयो, त्यसैले विघटनको विकल्प त्यो त साँच्चै भन्यो भने राजनीतिमा अपराधीकरण हो। तपाईँको पार्टीमा विवाद भयो, पार्टीमा विवाद मिलाउनुहोस् न। देशलाई किन चाहिँ के छ भन्दाखेरि अनिश्चितताको भुमरीमा धकेल्नुहुन्छ? देशलाई किन बर्बाद गर्नुहुन्छ? संसदलाई किन विघटन गर्नुहुन्छ? तपाईँको चाहिँ के छ भने पार्टीमा विवाद थियो भने समस्या त पार्टीमा हो नि, देशमा त होइन नि, संसदमा त होइन नि। अनि अनाहकमा चाहिँ संसद विघटन गर्ने, असंवैधानिक कार्य गर्ने, अनि असंवैधानिक कार्य गर्ने मान्छे नि प्रधानमन्त्री हुन्छ कहीँ दुनियाँमा? अनि अर्को चाहिँ के छ भने लोकतन्त्र, गणतन्त्र, संहितालाई धरापमा पार्ने गरी अगाडि बढ्ने तपाईँलाई कुनै अधिकार छैन। त्यसो प्रधानमन्त्रीले संसद विघटन गरिरहँदाखेरि तपाईँहरू भनिरहनु भएको छ असंवैधानिक कदम हो, अलोकतान्त्रिक कदम हो। प्रधानमन्त्री भनिरहेको छ मैले संविधान सम्मत गरेको छु, राष्ट्रपतिले पनि प्रधानमन्त्रीलाई सहयोग गर्नुभयो, समर्थन गर्नुभयो र संविधानको धारा कोड गरेर राष्ट्रपतिले होइन, त्यो धारा कोड गराइ नै गलत हो। त्यसले कसरी गलत हो भन्नुहोस् त? पहिलो कुरा त के हो भने संविधानमा कुनै पनि प्रावधानले यो स्थितिमा संविधान विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएकै छैन। संसद विघटन हुन्न, त्यो अधिकार प्रधानमन्त्रीलाई संविधान दिएको छैन। एक ठाउँ प्रावधान के छ भने सरकार गठन नहुन सकेको अवस्थामा या सरकार बनेको के छ भने आवश्यक मत, विश्वासको मत प्राप्त गर्न नसक्ने अवस्था भयो, सरकार बन्ने नै भएन भने त्यस्तो अवस्थामा मात्र त्यो कन्डिसनल हो कि राष्ट्रपतिले चाहिँ के छ भने संसद विघटन गर्न सक्छ सरकार प्रधानमन्त्रीको सिफारिसमा, त्यो कन्डिसनल हो। अन्यथा चाहिँ के हो भने अन्य मुलुकमा छ, नेपालमा नि पहिला थियो, भारतमा पनि अन्य मुलुकमा पनि के छ भने संसदीय व्यवस्थाको विशेषता पनि हो त्यो एउटा। त्यो म बार बार भन्दै पनि आएको थिएँ कि प्रधानमन्त्रीको चाहिँ के हुन्छ भन्दाखेरि संसदको नेता हो, उसको एउटा विशेषाधिकार प्रेरोगेटिभ राइट्स हुन्छ, जस अन्तर्गत उनले फ्रेस संसद विघटन गरेर फ्रेस म्यान्डेट लिन सक्छ। तर त्यो कुरा यो संविधानमा छैन। नेपालको संविधानमा त्यो कुरा छैन, प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने, कहीँ छैन। होइन, त्यही त भनेको मैले, त्यो संवैधानिक व्यवस्था नै छैन। मैले त्यो पटक पटक भनेको छु नि, संसदीय लोकतन्त्र पनि होइन यो। संसदीय लोकतन्त्रमा संसदको सर्वोच्चता हुन्छ र संसदको नेताले फ्रेस म्यान्डेट लिन सक्छ। बरु योभन्दा 47 को संविधानमा थियो, भारतको संविधानमा छ, अरू मुलुकको संविधानमा छ, तर नेपालको संविधानमा त्यो प्रावधान लेखेको भए, उहाँले गरेको भए संवैधानिक हुन्थ्यो। तर अहिले त्यो प्रावधान अधिकार प्रधानमन्त्रीलाई नभएको हुनाले उहाँले जुन प्रयोग गर्नुभयो त्यो असंवैधानिक हो। तर तपाईँले हेर्नु भएको छ संविधानको 76 को 1 र 7 प्रधानमन्त्री कोट गर्नु भएको छ, 1 र 7 उहाँले कोट गरेको 85 पनि कोट गर्नु भएको छ है। सुन, 1 र 7 ले के भन्छ भन्दाखेरि संसदमा सरकार बन्ने सम्भावना नभएको
प्रधानमन्त्री त उहाँ हुँदैछ, बहुमत त गुमाउनु भएको छैन। अर्को विश्वास मत प्राप्त गर्न नसकेको अवस्थामा कुनै विकल्प रहन्न भने मात्रै त्यो प्रयोग हुने हो। यानि बहुमतको प्रधानमन्त्री झन्डै 2/3 बहुमतको प्रधानमन्त्री हो, उहाँ हुँदैछ, कसले अविश्वास गरेका छ र त्यहाँ विश्वास मत लिनु पर्या पनि छैन। त्यस्तो अवस्थामा त्यो संविधानको धारा उपयोग हुनै सक्दैन। त्यसमा राष्ट्रपतिले त्यो संविधानको धारा प्रयोग गरेर किन संसद विघटन गरेको त? अब राष्ट्रपति चुकेका छन्, राष्ट्रपतिको कमी कमजोरी छ यसमा। चुकेको राष्ट्रपतिमाथि शङ्का उपशङ्काहरू पैदा शङ्का भएको छ। उपशङ्का भन्दा पनि राष्ट्रपति यस मामलामा चुकेकै हो। कसरी चुक्नु भयो राष्ट्रपति, जस्टिफाई गर्नु? जुन असंवैधानिक राष्ट्रपति भनेको संविधानको संरक्षक हो अहिलेकै संविधानले पनि, र संविधान विपरीत संविधानको उल्लङ्घन गरेर जुन सिफारिस गरिएको थियो त्यसलाई संविधान विज्ञहरू दलहरूसँग परामर्श गर्नुपर्थ्यो। व्यापक राष्ट्रिय परामर्श गरेर मात्र निर्णय गर्नुपर्ने ठाउँमा उहाँले त्यो प्रस्ताव देख्ने बित्तिकै हस्ताक्षर गरिदिने काम जुन हो यो महाभूल हो, यो ठुलो चुक हो। तर तपाईले पार्लियामेन्ट सिस्टमलाई अध्ययन गरेको नेता हो, तपाईँ बुझेको नेता हो उपेन्द्र यादवजी। राष्ट्रपतिले त प्रधानमन्त्रीले जे भने पनि मान्नुपर्छ होइन? अलङ्कारी राष्ट्रपतिले, प्रधानमन्त्रीले, सरकारले भनौँ न, संविधान ऐन कानुन बमोजिम विधि प्रक्रियाद्वारा राष्ट्रपति कहाँ प्रस्तुत गरेको प्रस्तावलाई राष्ट्रपतिले स्वीकृत गर्ने हो। तर संविधानको संरक्षकको हैसियतले संविधान विपरीत कार्य गर्न लगायो भने राष्ट्रपति त्यहाँ बाध्य हुँदैन। उनले परामर्श लिन सक्छ, सर्वोच्चसँग परामर्श माग्न सक्छ, दलहरूसँग परामर्श लिन सक्छ, संविधान विज्ञहरूसँग परामर्श लिन सक्छ, र परामर्श पछि चाहिँ के छ भन्दाखेरि निर्णय गर्नुपर्ने हुन्छ। तर राष्ट्रपतिले भनिरहनु भएको छ पार्लियामेन्ट सिस्टममा प्रधानमन्त्रीले जे भने पनि मैले मान्नै होइन, त्यो आजको आवश्यकता हो, नेपालको संविधानको कन्स्टिट्युसनल कुराको लागि प्रधानमन्त्रीले अनकन्स्टिट्युसनल कुरा गर्यो भने त्यो बाध्य हुँदैन। प्रधानमन्त्रीले संविधानको दायराभित्र ऐन कानुनको दायराभित्र विधि प्रक्रिया अन्तर्गत पार्लियामेन्टले थ्रु गएका कुराहरू या संविधानले तोकेका कुराहरू या ऐनले तोकेका कुराहरूको परिधिभित्र रहेर गरेको कुरा चाहिँ राष्ट्रपतिले मान्नुपर्छ, गर्नुपर्छ संसदीय प्रणालीमा। तर संविधानलाई उल्लङ्घन गरेर गरेको कार्यलाई संविधान कतै पनि संविधानले बाध्यकारी बनाउँदैन राष्ट्रपतिलाई। त्यसमा उपेन्द्रजी अब तपाईँहरू भनिरहनु भएको छ प्रधानमन्त्रीले गलत कदम चाल्नुभयो, अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूसँग विकल्प के छ? प्रधानमन्त्रीले भन्नुभएको छ निर्वाचनमा जाउँ, निर्वाचनबाट नयाँ संसद लिएर आउँ, 4 महिनापछि सबै सहभागी बनाउँ। अब तपाईँहरूसँग विकल्प के छ? चुनावमा जाने कि आन्दोलनमा? होइन, पहिलो कुरा त के हो भन्दाखेरि संविधानको व्याख्या गर्ने अधिकार सुप्रिम कोर्टलाई दिएको छ संविधानले। सुप्रिम कोर्टमा धेरै रिटहरू पनि परेका छन् यो असंवैधानिक हो भनेर। अब सर्वोच्चले यसको निरूपण गर्ने हो, सर्वोच्चको ले निरूपण गरेपछि मात्र यो एउटा टुङ्गो लाग्ने हो, नम्बर 1। दोस्रो कुरा के हो भन्दाखेरि यो राजनीतिक कुरा हो। राजनीतिक कुराको लागि चाहिँ के छ भने पिपुल्सको बिचमा जाने हो, र यो चाहिँ के छ भन्दाखेरि वास्तवमा चुनावको खाँचो नेपाली जनतालाई भएर केपी ओलीले प्रधानमन्त्रीजीले चाहिँ के छ भने त्यो खाँचो पुरा गरिदिया होइन। निश्चित रूपमा चाहिँ के हो भने लोकतन्त्र, खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, लोकतन्त्र र समावेशिता जस्ता कुराहरू उहाँलाई सुरुदेखि कहिले पनि पच्या होइन, र त्यसलाई समाप्त पार्नलाई उहाँले बार बार स्टेप उठाउनु हो। नम्बर 1, केही कानुनहरू बनाउनु हो जो संविधानसँग बाजिएका छन्, केही कानुनहरू बनाउनु हो जो सङ्घीयताको धारणाका विपरीत छन्। त्यो सँगसँगै चाहिँ के छ भने संविधानमा लेखिएको संविधानका अनुसूचीमा प्रदेशलाई दिने अधिकारहरू, प्रदेशका क्षेत्राधिकारहरू, केन्द्रका क्षेत्राधिकारहरू, स्थानीय निकायका क्षेत्राधिकारहरू क्लियर छ। तर प्रदेशकोलाई पाउने जुन क्षेत्राधिकार छ एकल सूचीमा परेकालाई पनि कानुन बनाउँदै केन्द्रमा तान्दै गर्ने कार्य उहाँले सुरुदेखि गर्ने आउनुभयो। यानि चाहिँ के हो भने पटक पटक उहाँले सङ्घीयतामाथि प्रहार र चाहिँ के छ भन्दाखेरि गणतन्त्रमाथि प्रहार पटक पटक गर्दै आउनुभएको, र त्यो दिशातर्फ मुलुकलाई लैजानका लागि उहाँले चाहिँ के छ भने यो सब नाटक गरे हुन्। एउटा त्यो हो। दोस्रो के हो भने आफू प्रधानमन्त्रीमा निरन्तर बचिन्छ एउटा आशंका भयो, आफ्नै दलका नेताहरूबाट भएको आशंकाबाट आत्तिएर उहाँ चाहिँ के छ भने सन्दर्भ भेट गराएको। दुईटै काम हो।
एउटा सङ्घीयतालाई पनि पछाडि धकेल्न पाइयो, लोकतन्त्रलाई धरापमा पार्ने। दोस्रो चाहिँ के हो भन्दाखेरि आफ्नो प्रधानमन्त्री जोगाउने, यो पो आफ्नै सहकर्मीहरूले खोस्लान् भन्ने डरले चाहिँ के छ भन्दाखेरि यो निर्वाचनको घोषणा गर्ने र यो संसद विघटन गर्ने कार्य गर्यो। यथार्थता यो होइन, निर्वाचनको मिति घोषणा भइसकेपछि राजनीतिक पार्टी त त्यता लाग्नुपर्ने होइन र तपाईँहरू अदालत जाने, सडकमा जाने। अब पहिलो कुरा त के हो भन्दाखेरि निर्वाचनैबाट आएको हामी पनि हो, निर्वाचनबाट उहाँ पनि आएको। निर्वाचनदेखि डराउने कुरै छैन। हामी निर्वाचनबाट डराउँदैन। तपाईहरु निर्वाचनबाट भाग्नुहुन्न। हामी डराउँदैन निर्वाचन। समाजवादी पार्टी भाग्दैन। सुन्न, हामी निर्वाचनका सामना गर्छौँ, हामी डराउँदैन। तर अहिलेको यो जुन असंवैधानिक गैर लोकतान्त्रिक कदम जुन उहाँले उठाउनु हो, त्यो कदम के का लागि हो? उहाँले देश र जनताको लागि प्रधानमन्त्री भन्नुभएको। देश र जनताले त विरोध गरिसक्यो, हामीलाई चाहिँदैन अहिले भनेर। यो के का लागि हो त भन्दाखेरि आफ्ना पार्टीभित्र बाटै उहाँलाई कहीँ मेरो कुर्सी खोजिदिने हो भन्ने आशंकाले, आत्तिएर, हताश मानसिकताले उहाँ हतार गलत सल्लाह कसले दिएको नि हतार गएर संसद चाहिँ के छ विघटन गर्ने कार्य गर्नु हो। यो राजनीतिक कार्य, यो कार्य नै गलत हो। असंवैधानिक कार्यलाई पहिला ठिक पार्ने, त्यसपछि समयमा चुनाव गराउने र चुनाव हुन्छ नि के भएर। हैन, संसद पुनर्स्थापना हुन सक्छ, तपाईहरु अदालत जाँदै हुनुहुन्छ। अब हेर्नुस् के छ भन्दाखेरि तपाईहरु छलफलमा हुनुहुन्छ। नेपाली कांग्रेसले तपाईलाई साथ दिन्छ। प्रचण्ड माधवमा नेपाल गठबन्धन साथ दिन्छ, मिलेर अदालत जान हैन मलाई कसले साथ दिन्छ साथ दिदैन त्योसँग कुनै सरकार भएन। मूल कुरा के हो भने लोकतन्त्रलाई बचाउनु छ। विगतमा भएका त्यत्रा बलिदानबाट प्राप्त भएका उपलब्धिहरू संघीय लोकतान्त्रिक गणतन्त्रलाई संरक्षण गर्ने, संस्थागत गर्नका लागि एक्लै भए पनि लड्ने हो, सङ्घर्ष गर्ने हो। कसले साथ दिन्छ दिँदैन भन्ने कुरा अलग हो। निर्वाचनदेखि भाग्ने होइन। अब निर्वाचन त 2 वर्षपछि छँदै थियो। पहिला स्थानीय निर्वाचन थियो, निर्वाचन छँदै थियो। त्यसलाई किन छल्नु पर्यो? नम्बर 1। दोस्रो, यो निर्वाचन लोकतन्त्रलाई बलियो बनाउनलाई, जसले लोकतन्त्रलाई नै चाहिँदैन, गणतन्त्रै चाहिँदैन भन्ने मान्छे, जसले चाहिँ के छ भन्दाखेरि यो गणतन्त्र ल्याउनु भनेको बैलगाडा चढेर अमेरिका जानुपर्छ, जाने भन्ने जस्तै कुरा हो भन्ने मान्छेले चाहिँ लोकतन्त्र बचाउनलाई चुनाव संसद विघटन गरेर लोकतान्त्रिक आस्था लिएर मान्यतामा कसैले प्रश्न गर्न सक्दैन भने यो संसद लोकतान्त्रिक विधिबाट निर्वाचित भएको संसद हो नि, जो जहाँ जनताका सार्वभौम सत्ताका अभ्यास गर्ने जनप्रतिनिधि सर्वोच्च संस्था संसदलाई विघटन गरेर लोकतन्त्रका लागि गरे हौँ भन्ने कुरा हास्यास्पद हो कि यो। यस्तो कुराहरू केटाकेटीले गर्लान्, तर अलिकति बुझ्ने सुझ्ने मान्छेले नगरे हुन्छ यस्तो तर्कहरू। हैन, केपी शर्मा ओलीको भनाइ छ अहिलेको अवस्थामा चुनावबाट भाग्नु भनेको लोकतन्त्र विरोधी हो। अब एउटा कुरा म उहाँलाई सोध्छु, कुरा के हो भन्दाखेरि चुनावबाटै आएको हो नि त हामी सबै, छिर्के दाउबाट त आएको होइन नि। चुनावबाट निर्वाचित संस्थालाई असंवैधानिक तरिकाले भङ्ग गराउनु लोकतान्त्रिक हो कि गैर लोकतान्त्रिक हो? हैन उपेन्द्रजी, तपाईले इन्टरनेसनल प्र्याक्टिस पनि हेर्नु भएको छ। संसद विघटन पनि नेपालको त्यो संसद विघटन गर्ने कुनै सङ्कटै थिएन नेपालमा। एउटा कम्युनिस्ट पार्टीभित्र द्वन्द्व थिएन, कम्युनिस्ट पार्टीभित्र झगडा भयो भने भोलि होइन कम्युनिस्ट पार्टीभित्र सांसद केपी शर्मालाई हटाउनको लागि भनेर होइन, पहिलो त्यसो भने उहाँहरूले राजनीति गर्न ज्यादै अपरिपक्व हुनुहुँदो रहेछ भन्ने सिद्ध भयो। आफ्नो पार्टीभित्रको समस्या हल गर्न नसक्नेले पार्टी चलाउन र देश चलाउन कसरी सक्छ? पार्टीमा झगडा, घरमा श्रीमानसँग झगडा भने के गर्ने? संसद भङ्ग गरिदिने? पार्टीभित्र घरेलु झगडा हो नि उहाँको। घरेलु झगडालाई हुँदैमा संसद भङ्ग गर्नु भनेको राजनीतिक अपराध पनि हो। यो गलत कदम हो, सोचो। र यो गलत काम गरेर लोकतन्त्र विरोधी कार्य गर्ने अनि लोकतन्त्रका लागि गरे हौँ भन्ने यो कसरी सुहाउँछ? हैन, संविधानमा कहीँ पनि उल्लेख छैन प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ भन्ने कुरा नेपालको संविधान। हैन, नेपालको मैले त्यो बेला संविधान बनिसकेपछि मैले भने कि यो संविधान संसदीय संविधान पनि होइन, गैर संसदीय पनि होइन, यो खिचडी हो। संसदीय प्रणालीमा संसदको सर्वोच्चता हुन्छ। त्यसमा 2टा कुरा छ। एउटा कुरा के हुन्छ भन्दाखेरि संसदीय प्रणाली विशेषतामा
संसदले बहुमत गुमायो संसदमा कुनै पनि प्रधानमन्त्रीले सरकारले, त्यो सरकार तुरुन्त हट्छ। तर यहाँ के छ भने 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याइन पाइन्न भने 1 वर्षभित्र संसदमा बहुमत गुमायो भने पनि रोइरहने, यस्ता किसिमका यो गलत प्रावधान छ। दोस्रो के हो भने संसदीय सर्वोच्चतामा संसदको नेता प्रधानमन्त्री हो, उनले चाहेको बेला उनलाई लाग्यो प्रधानमन्त्रीलाई कि अब फ्रेस म्यान्डेट जनताको लिने भने लिन सक्छ, तर त्यो व्यवस्था त संविधानमा गरेर लिने हो नि, मनमा लागेर त होइन नि, पार्टीमा झगडा भयो भन्दैमा त्यो अभ्यास गर्ने होइन नि। त्यसपछि संविधानमा किन लेख्नु त्यो कुरा? ताजा जनादेश चाहिँ लिन सक्छ हैन प्रधानमन्त्रीले? यो संविधानले त्यो म्यान्डेट दिएको छैन। यो प्रावधान 47 को बरु संविधानमा थियो, यो अरू देशको संविधानमा छ यो प्रावधान, तर नेपालमा संविधान बनाउँदा त उहाँहरू नै हो नि, हामीमाथि गोली हानेर जनता मारेर घोषणा गरेको संविधानमा एक लाइन यो लेखिदिया हुन्थ्यो नि, प्रधानमन्त्रीले चाहेको बेला जुनसुकै बेला पनि संविधान को प्रयोग गरी र संसद भङ्ग गर्न सक्ने छ भने हुन्थ्यो नि, छैन त त्यो। प्रधानमन्त्री त निर्वाचनमा गइसक्नुभयो, निर्वाचनको मिति त उहाँले घोषणा गरिसक्नुभयो, निर्वाचन आयोगले पनि अब निर्वाचन गर्ने भनेर भनिसक्यो, सुरक्षा निकायहरूलाई पनि अब प्रधानमन्त्री अलग रहनको लागि आग्रह गरिसकेको अवस्थामा तपाईँको विकल्प के छ? अब पहिलो कुरा त के हो भने अहिलेको तत्कालीन विकल्प मुलुकलाई संविधानको बाटोमा ल्याउनु। कसरी ल्याउनु संविधानको बाटोमा मुलुक? त्यो भनेको के हो भन्दाखेरि संसदको विघटन गर्ने कार्यलाई चाहिँ के छ भन्दाखेरि उहाँले यस कार्यलाई अन्त्य गर्ने सर्वोच्च अदालतको माध्यमबाट। दोस्रो कुरा के हो भने लोकतन्त्रको सङ्घीय गणतन्त्रको रक्षा गर्ने, त्यो भनेको जनताले गर्ने हो र जनसङ्घर्षबाट हुने हो। यदि अदालतले संसद पुनर्स्थापना गरिदिएन, प्रधानमन्त्रीकै कदमलाई सही भनिदियो भने तपाईँहरू के गर्नुहुन्छ? अदालतले निर्वाचनमा जाने कि आन्दोलन गरिरहने? अदालतले संसारले हेर्ने गरी संविधानको विरुद्धमा निर्णय गर्छ र तपाईले चिन्नु भएको छैन प्रधानमन्त्रीलाई? प्रधानमन्त्री उहाँको सम्बन्ध राम्रो छ, सम्बन्ध राम्रो हुनु अलग कुरा हो, तर अहिले संसारले हेरिरहेछ संविधान व्याख्या गरिरहेको बेलामा संविधानको विपरीत निर्णय गर्न सर्वोच्च जान्छ र? मलाई लाग्दैन जान्छ। त्यसमा न्यायालयप्रति तपाईहरुको आस्था विश्वास भरोसा छ? संसद पुनर्स्थापना हुन्छ? होइन, न्याय प्रणालीमाथि भरोसा समाप्त भइदिएको भए स्थिति अर्कै हुन्थ्यो। तपाई त कानुन मन्त्री भइसकेको छ उपेन्द्रजी। त्यसकारण तर अब दोस्रो कुरा के छ भन्दाखेरि सबभन्दा ठुलो अदालत भनेको जनताको अदालत हो, त्योभन्दा माथि छ जनता, सार्वभौम सत्ता सम्पन्न जनता हो, प्रधानमन्त्री मन्त्री होइन। तर जनता सडकमा आएनन् नि, अब आइरहेको विघटन गर्दाखेरि खोइ अब अरू जनता सडकमा कहाँ छ जनता? मलाई बताउनुस् त उपेन्द्र। होइन, अब जनता चाहिँ के छ भन्दाखेरि लोकतन्त्रका पक्षमा छन्। जनताले असंवैधानिक कदम उठाएर लोकतन्त्रको चाहिँ के छ भने लाई समाप्त पार्ने, लोकतन्त्रमाथि प्रहार गर्ने, यसलाई समाप्त पार्ने पक्षमा ती जनता छैनन्, जसले हजारौँ हजार जनताले बलिदान दिएर प्राप्त गरेको यो उपलब्धि हो। यसका विरुद्धमा छन् जनता। यसै सोच एउटा कुरा म सम्झना गराउन चाहन्छु। 2017 सालमा पुष 1 गतेका दिन राजा महेन्द्रले कु गर्दाखेरि दुईटा कुरा भनेको थिए। एउटा के भनेको थियो, यो दलहरू काम नलाग्ने भयो भनेको थियो एउटा। दोस्रो जनताको अधिकारकै संरक्षणको लागि यो कु गरे हुँ भने हो नि त। र अब केही दिनभित्रै नेपाल चाहिँ एकदम स्वर्ग बन्छ, समृद्ध हुन्छ, एकदम स्विजरल्यान्ड जस्तै नेपाल एकदम चाहिँ समृद्ध, एकदम सम्पन्न नेपाल बन्छ भनेर यो दुईटा चाहिँ तर्क दिएका थिए। तर समयले के सिद्ध गर्यो भन्दाखेरि नेपालमा यति धेरै प्राकृतिक स्रोत, साधन, जनशक्ति हुँदाहुँदै पनि संसारको दरिद्रतम मुलुक नेपाल बन्न पुग्यो। गलत राजनीतिक अभ्यास, गलत राजनीतिक सोच, गलत राजनीतिक चिन्तन, गलत राजनीतिक योजनाका कारणले हो। अहिलेको केपी ओलीको तर्क, प्रधानमन्त्रीजीको तर्क चाहिँ के हो भन्दाखेरि लोकतन्त्रलाई बचाउनलाई मैले संसद विघटन गरेँ, लोकतान्त्रिक व्यवस्थालाई ध्वस्त पारेँ भनेको त्यस्तै कुरा हो जस्तो राजा महेन्द्रले चाहिँ यो चाहिँ लोकतन्त्रकै लागि, जनताकै अधिकारका लागि र मुलुकमा चाहिँ एकदम भ्रष्टाचार नियन्त्रण गर्ने, समाप्त पार्ने, विकास गर्ने भनेर दिएको नारा, जसमा के फरक हो र? के अब ओलीले एउटा कुरा छ नि, कम्युनिस्ट पार्टी भनौँ न, अब मार्क्सवाद लेनिनवाद छोडेर चाहिँ के छ भने महेन्द्रवादमा लाग्या हुन् त? उहाँको के आदर्श चिन्तन, त्यो उहाँको चाहिँ के छ भने मार्गदर्शक सिद्धान्त महेन्द्र पथ हो र? महेन्द्रको विचार हो र?
तर प्रधानमन्त्री भन्नुभएको छ नि त अहिलेको अवस्थामा 51 सालमा मनमोहन अधिकारीले संसद विघटन गर्दाखेरि अदालतले रोक्यो, पुनर्बहाली गरिदियो। त्यसपछि सुरु भएको सङ्घर्ष, द्वन्द्व र प्रजातन्त्रमाथिको आक्रमणले नेपालमा राजा ज्ञानेन्द्रले कु गरे। तपाईँलाई थाहा छ, इतिहास साक्षी छ नि केपी शर्मा ओलीको भनाइ छ। त्यसैले अहिले मलाई यदि अदालतले रोक्यो भने नेपालमा ठुलो राजनीतिक दुर्घटना हुन्छ, समस्याहरू आउँछ, जटिलतातिर जान्छ, यो सिस्टम। अब मति बिग्रेपछि, बुद्धि बिग्रिएपछि विनाश भन्छ नि, एउटा बिग्रेपछि यस्तै कुरा आउँछ। मान्छेले भन्छ नि विनाशकाले विपरीत बुद्धि। उहाँको यो वास्तवमा भन्यो भने यो कदम त उहाँको हितमा पनि छैन। उहाँले किन आफ्नै हितमा पनि गर्न सक्नु भएन, आफ्नो हितको पनि विपरीत गर्नु हो भन्दाखेरि विनाशकाले विपरीत बुद्धि भने जस्तो यस्तैलाई त भने हो नि। होइन, तपाईँ त केपी शर्मा ओलीको नेतृत्व प्रधानमन्त्री बनेको व्यक्ति हो नि त उपेन्द्रजी। त्यसै कारणले भनेको उहाँले उल्टो सोच्न चाहिँ चाँडै सक्नुहुँदो रहेछ। सकारात्मक सोच, सकारात्मक चिन्तन उहाँमा अलिक अभाव छ। दोस्रो के छ भने उहाँका सल्लाहकारहरू अत्यन्त स्वार्थी, अदूरदर्शी र चाटुकार प्रवृत्तिका रहेका छन्। त्यसो उपेन्द्रजी, अब तपाईँहरू जसरी मोर्चाबन्दी गर्नुभएको छ प्रधानमन्त्रीको विरुद्धमा, आज पनि काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपा बसेको बैठकले स्पष्ट रूपमा भनेको छ अब सबै दल एकजुट भएर प्रधानमन्त्रीको यो कदमको विरुद्धमा सडकमा पनि जाने, संसद पुनर्स्थापनाको लागि पनि पहल गर्ने र अदालतमा पनि हस्ताक्षर संयुक्त रूपमा लिएर जाने 200 जना सांसदको। त्यो सम्भव छ? होइन, किन सम्भव छैन? तपाईँहरू मिल्नुहुन्छ सबै दल? होइन, मिल्छन्। आवश्यक पर्यो भने एकता हुन्छ। के भन्दाखेरि सङ्घर्षमा मुद्दाका आधारमा हुन्छन्। विगतमा पनि मिलेकै हुन्, 7 दलले मिलेकै हो। जनआन्दोलनमा काङ्ग्रेस कम्युनिस्ट कहिले नमिल्ने मिलेकै हुन्। त्यसले गर्दाखेरि त्यो मिल्न सक्दैन भनेको मूल कुरा के हो भन्दाखेरि यो मुलुकलाई संवैधानिक बाटोमा र अर्को चाहिँ के हो भन्दाखेरि लोकतान्त्रिक प्रणालीलाई जुन आघात पार्ने कार्य भएको छ यसलाई जोगाउनलाई, जनताका अधिकारलाई रक्षा गर्नका लागि दलहरू एक ठाउँ हुनैपर्छ। त्यसो भए नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी एक भएर जान्छ? अब निश्चित रूपमा जान्छ र लोकतन्त्रका रक्षाका लागि, जनताका अधिकारका रक्षाका लागि र बाँकी अधिकारहरू प्राप्तिका लागि अगाडि बढ्छ। लोकतान्त्रिक गणतन्त्रका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै नेपालको भविष्य हो। त्यसका लागि मिल्न सक्ने शक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्कटमा पर्यो नि उपेन्द्रजी। अब सङ्कटमा परेको अहिलेसम्म व्यवस्था नै जानी भयो, संहिता अभिशाप यस्तो भयो कि होइन, अब उहाँले जे भन्नुभएको त्यही हुँदैछ। होइन, यस्तो छ के छ भन्दा मैले अघि पनि फेरि दोहोऱ्याउँछु, राजा महेन्द्रले पनि देश सङ्कटमा पर्यो, लोकतन्त्र सङ्कटमा, प्रजातन्त्र भन्थे त्यति बेला वर्ड, प्रजातन्त्र सङ्कटमा भएको हुनाले यो मैले गरे हुँ नै भने हो नि। हरेक तानाशाहले, हिटलरले पनि समाजवादकै नाममा नाजीवाद ल्याएको हो नि, जो संसारकै निर्दोष मान्छेहरू मारिनु पर्यो संसारभरिका। मुसोलिन त पनि लोकतान्त्रिकै कुरा गरे हो नि। हरेक व्यक्तिहरू जब सरकारमा जान्छ र तानाशाह भन्न थाल्छ, उसले लोकतन्त्रको दुहाई दिन छोड्दैनन्। त्यो कुरा त इतिहासले पनि बताएको हो नि। ओलीजीले कुन नयाँ कुरा भने हुन् र? तर उहाँसँग शक्ति छ, उहाँले निर्वाचन गराउनु भयो भने के हुन्छ भन्नुहोस् त? उहाँलाई सबैले साथ दियो भने? होइन, हामीले त भनेकै थियौँ अझै 2 वर्ष प्रधानमन्त्री बस्नुहोस्, निर्वाचन गराउनु। प्रचण्डले बन्न दिनु भयो नि त? अब जानुहोस् भनेको त उहाँलाई किन हतार भयो? प्रचण्डको डरले हतार भएको। तर प्रचण्ड त प्रधानमन्त्री बन्नको लागि हस्ताक्षर लिएर पुग्नुभयो सचिवालयमा। त्यसलाई उहाँले फेस गर्नु पर्थ्यो। उहाँका पार्टीभित्र उहाँका बहुमत भएका संसदमा उहाँले किन फेस नगरेको? संसदीय अभ्यासबाट किन भागेको? मेरो ठुलो प्रश्न के हो भने संसदीय अभ्यासबाट किन भागेको? फेस गर्नु पर्थ्यो। मनमोहनजीले फेस गरे, गिरिजाप्रसादले फेस गरे, अरू प्रधानमन्त्रीले, कृष्णप्रसादजीले फेस गरे, अरू प्रधानमन्त्रीले फेस गरेका छन्। संसारमा यो संसदीय अभ्यासमा यो सामान्य कुरा हो। यसबाट अतालिनु किन भयो? आत्तिनु किन भयो? उहाँ किन हताश हुनुभयो? उहाँ के राजनीति मोर्चाबन्दी भयो नि त होला हटाउनको लागि? होइन, अब एउटा कुरा के छ, एउटा होइन, मोर्चाबन्दी पनि भएको थिएन। उहाँको पार्टीभित्रको केही साथी असन्तुष्ट थिए त फेस गर्नु पर्थ्यो।
फेस गरेको मलाई चाहिँ प्रधानमन्त्रीजीले संसदमा अविश्वासकै प्रस्ताव आइदिएको र फेस गरेको भए उहाँको राजनीतिक व्यक्तित्व बस थियो, लोकतन्त्रको बस अभ्यास अगाडि बढ्थ्यो। तर उहाँले उल्टो कदम चाल्नुभयो, संसदीय अभ्यासबाट डराएर भाग्नुभयो। एउटा लोकतन्त्र प्रणालीमा नेताले विश्वास र अविश्वास दुईटै फेस गर्न सक्नुपर्छ। उहाँले किन फेस गर्नु भएन? परिसक्नु भएको थियो नि त, पार्टीले हटाउने भने निर्णय गरिसकेको थियो नि त। पार्टीले हटाउने निर्णय पार्टीमा फेस गर्नु पर्थ्यो, संसदबाट हटाउने संसदमा फेस गर्नु पर्थ्यो। फेस गर्नबाट भागेर संसदकै हत्या गरिदिने, लोकतन्त्रकै हत्या गरिदिने त। लोकतन्त्रले मा प्रधानमन्त्री आफू निरन्तर बस्न सकिएन भनेपछि यो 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 देशता किन गर्नु उहाँले? यदि चुनाव भएन भने मुलुकको लोकतन्त्र सङ्कटमा पर्छ, समाप्त हुन्छ संहिताहरू सबै। अब हेर्नुहोस् के हो भन्दाखेरि परिवर्तनहरू यसो छ, लोकतन्त्र नेपालमा प्रारम्भ भएको हो। यसलाई प्रारम्भिक लोकतन्त्र नै भन्छु म। लोकतन्त्रका सबै गुण विशेषताहरू आएर यो परिपक्व भइसकेको छैन। यस्तो अवस्थामा तलमाथि हुने भइरहन्छ। तर लोकतान्त्रिक शक्तिहरू, लोकतन्त्रका लागि जनता सधैँ चाहिँ के छ भने सङ्घर्ष गरिरहन्छन्। लोकतन्त्र बिना चाहिँ के छ भने अबको मुलुक चल्दैन। लोकतन्त्र नभइकन कुनै पनि राजनीतिक समस्या हल हुँदैन नेपालमा। लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो, अरू हुन सक्दैन। राज संस्था होइन, कुनै पनि व्यवस्था राजालाई फेरि पनि ल्याउनु पर्छ, पूर्व राजा ज्ञानेन्द्रलाई नारायणीमा भनेर पनि त मुभ सुरु भएको छ नि त। हैन, त्यो भन्ने अधिकार त लोकतन्त्रले त्यो अधिकार पनि दिएको छ। कसैले राजाका वकालत गर्छन्, कसैले विरोध गर्छन्, कसैले हुन्न भन्लान्, कसैले हुन्न। लोकतान्त्रिक व्यवस्थामा त बोल्न सबैले पाएका छन् नि, हैन? यो पनि त लोकतन्त्रले कै विशेषता हो। राज संस्था नेपालमा फर्कँदैन। अब हेर्नुहोस् के छ भन्दाखेरि युग बदलिसकेको छ। अहिलेको युग 21औं शताब्दीमा लोकतन्त्रको युग हो, समावेशीकरणको युग हो। यो युगमा म पछाडि फेरि सामन्तवादतर्फ फर्काउँछु र फेरि राजतन्त्र आउँछ भन्ने कुरा चाहिँ के छ भने कुरा गर्न त ठिकै हो, तर युग बदलिसकेको छ। त्यो युग थियो एक जमानामा कि राजतन्त्रको विकल्पमा राजतन्त्रै हुन्थ्यो। एउटा राजाको विकल्पमा अर्को राजा हुन्थ्यो। एउटा राजा ढालेपछि अर्को राजा आउँथे। त्यो युग गइसक्यो। अबको युग लोकतन्त्र गणतन्त्रको युगमा हामी आइसक्यौँ। त्यो युगको राजनीति युगमा खोजेर हुँदैन। राजाहरू पाल्न परेको छ नि देशले, जताततै। हैन, समस्या त छ नि। हैन, समस्या छ, त्यसलाई हल गर्ने नेताहरूको जीवनशैली समस्या जीवन बिताइरहेछन्, जनताको समस्या हैन। अब चाहिँ के छ, जनताका प्रतिनिधिहरू आज हैन, अब जनताका भ्रष्टाचार गरिरहेका छन्। अब ती समस्याहरू छन् भने त्यसलाई हल गर्ने लोकतन्त्र नै हो। अर्को तन्त्रले लोकतन्त्रको विकल्प आजको दिनमा नेपाली जनताले खोजेको छ कि छैन, तपाईँलाई के लाग्छ? छैन। लोकतन्त्रको विकल्प दुनियाँमा कसैले दास प्रथा खोज्दैन। लोकतन्त्रको विकल्प दुनियाँमा अधिनायकवाद कसैले रोज्दैन। लोकतन्त्रको विकल्पमा ठोकतन्त्र कसैले खोज्दैन। मान्छे स्वभावले स्वतन्त्रता, समानता र भ्रातृत्व खोज्छन्। ऊ स्वतन्त्रता प्रिय भएकै कारणले मानव भएको हो। ऊ फेरि घाँटी बाँधेर पशुवत जीवन बाँच्न चाहँदैन कुनै पनि मान्छेले। प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्कटकाल लगाउन सक्नुहुन्छ? नेपालको संविधानले त अधिकार दिएको छ होला। सङ्कटकालको प्रावधान त संविधानमा छ, तर त्यो लगाउनु हो भने उहाँको अझ पतनको बाटो तीव्र गतिले जानुहुनेछ। तर प्रधानमन्त्रीको भनाइ छ देशमा महामारी छ, समस्या छ, कोरोनाको होइन, सङ्क्रमण बढिरहेछ। यो अवस्थामा चाहिँ चुनाव हुन सक्दैन भने प्रधानमन्त्रीले फेरि सङ्कटकाल लगाइदिनु भयो भने के हुन्छ? अनि यो चुनाव घोषणा चाहिँ किन गरे हो त? सङ्कटकाल लाउनलाई। चुनाव हुन सक्दैन भन्ने थाहा छ भने फेरि संसद भङ्ग। तपाईँलाई के लाग्छ, प्रधानमन्त्रीले चुनाव गर्नकै लागि घोषणा गर्नुभएको होला कि उहाँको समस्या समाधान गर्न? अथवा होइन, उहाँले कुनै समस्या समाधान गर्नका लागि होइन, आफू निरन्तर प्रधानमन्त्री बनिराख्ने उहाँमा जुन इच्छा छ त्यो इच्छाको परिपूर्तिका लागि यसरी सत्ता शक्तिलाई दुरुपयोग गरे मात्रै हो। त्यसो प्रधानमन्त्रीले अहिले जसरी मध्यावधि घोषणा गर्नुभएको छ त्यो हुँदैन भन्ने तपाईँको निष्कर्ष हो वैशाख 17 र 27 मा? होइन, चुनाव गराउने अभिप्रायले यो घोषणा भएकै होइन।
यो राजनीतिक खेलहरूको एउटा स्टेप मात्रै हो। उहाँको लक्ष्य त सङ्घीय गणतन्त्रलाई समाप्त पार्ने हो, लोकतन्त्रलाई समाप्त पार्ने हो। त्यसका लागि उठाइएका कदमहरू हुन्। सबै लोकतान्त्रिक गणतन्त्र केपी शर्मा ओलीले समाप्त पार्न सक्नुहुन्छ? सक्न त उहाँले सक्नुहुन्न, प्रयास त गर्न सक्छन् नि। त्यो प्रयास त गर्दैछन्। सम्भावना छ र नेपालमा परिवर्तनहरू समाप्त हुन्छ? होइन, समाप्त हुँदैन। जसले समाप्त गर्न नेपालको संविधान 2022 यसो छ कि यो के हुन्छ भन्दाखेरि कहिलेकाहीँ दियो बलिराखेको हुन्छ, अनि त्यो किरा आएर ठ्याक्कै त्यो दियोलाई समाप्त गर्न खोज्छ, तर परिणाम के हुन्छ? किरा जलेर खतम हुन्छ। यो लोकतन्त्रलाई समाप्त गर्ने, गणतन्त्रलाई समाप्त गर्ने जुन शक्ति आउँछ या जुन व्यक्ति यसमा आउँछ, ऊ आफै समाप्त हुन्छ। तर प्रयास त गर्न सक्छन् नि। केपी शर्मा ओलीको यो कदमले उहाँ पतनको बाटोमा जानुभयो भने तपाईँको निष्कर्ष हो? निश्चित रूपमा उहाँ चाहिँ के छ भने गलत बाटोमा गइराख्नु भएको छ, जुन बाटोले उहाँलाई राजनीतिक रूपले समाप्तै पार्छ। उहाँले निर्वाचन गराइदिनु भयो भने त झन् उहाँको पक्षमा जनमत त देखिन्छ नि त। सबै पोलिटिकल पार्टीले केपी शर्मा ओलीलाई स्वीकारेको देखिन्छ नि त। अब चाहिँ के छ भन्दाखेरि उहाँले गराइदिन सक्नुहुन्थ्यो, 2 वर्ष धैर्य गरेको भए। तर अहिले प्रधानमन्त्री चुनाव गराउन सक्नुहुन्न। उहाँले गराउने भनेरै चुनाव घोषणा गरे होइन, उहाँको प्रचण्डलाई ठेगान लगाउनको लागि गरे हो। होइन, प्रचण्डलाई तपाईँले चिन्नु भएको छ केपी शर्मा ओलीलाई पनि? प्रचण्डलाई तपाईँ नेपालका कम्युनिस्टहरूसँग काम गरेर आएको नेता हो। कसैलाई एउटा कुरा छैन, कसैले ठेगान लगाएर ठेगान लाग्दैन, सिद्धिँदैन। राजनीतिक भनेको विचारबाट चल्ने हो। जबसम्म विचार र मुद्दाहरू रहन्छ, कसैले समाप्त गर्न सक्दैन। त्यो सोच्नु नै गलत हो। यदि त्यो सोच हो भने त पनि गलत हो। दोस्रो कुरा के हो भन्दाखेरि उहाँले लोकतन्त्रलाई अझै व्यवस्थित गरेर दलहरूको सहमति जुटाएर संवैधानिक प्रक्रियाबाट सहकार्य गरेर साझेदारीका साथ अगाडि बढ्नु भएको भए नेपालको ऐतिहासिक व्यक्तित्व बन्ने सम्भावना पनि उहाँले पाउनु भएको थियो, यत्रो मेजोरिटीको प्रधानमन्त्री। तर कथनी एउटा कर्नी अर्को हुने भयो। अहिले त झन् उहाँ चाहिँ कुबाटोमा लागिराख्नु भएको छ। मुलुकलाई शुद्ध, देश जनतालाई शुद्ध चाहिँ के छ भने तपाईँको भिडबाट ओह्रालोतिर खसाउन लाग्नु भएको छ। सक्नु नसक्नु अलग कुरा हो, तर उहाँको प्रयास त गलत हो नि। तर उपेन्द्रजी, अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी भित्रको आन्तरिक द्वन्द्व र विभाजनले गर्दाखेरि देशमा अस्थिरता त होइन। पहिलो कुरा त एउटा कुरा स्पष्ट हुनुहोस् ऋषिजी, कम्युनिस्ट पार्टी नै होइनन्। कम्युनिस्ट पार्टी यी हुँदैन। न विचारले कम्युनिस्ट हो, न सिद्धान्तले कम्युनिस्ट हो, न चरित्रले कम्युनिस्ट हो, न कार्यले कम्युनिस्ट हो, न व्यवहारले कम्युनिस्ट हो। केले कम्युनिस्ट भनिदिने, के हेरेर उहाँहरूलाई कम्युनिस्ट भनिदिने? होइन, तपाईँले त धेरै नेतालाई चिन्नु भएको छ नि। होइन, धेरै कम्युनिस्ट पार्टीलाई पनि मैले राम्रोसँग चिनेको छु ऋषिजी। कम्युनिस्ट पार्टीलाई पनि मैले राम्रोसँग चिनेको छु। कम्युनिस्टको आचरण, नीति, सिद्धान्त, व्यवहार केही नभएको पार्टी पनि कम्युनिस्ट पार्टी हुन्छ? उहिले कम्युनिस्ट सिद्धान्त पोलेर खाइसक्यो नि त। अनि केपी शर्मा ओली र प्रचण्डको बिचमा जसरी एकता बन्यो, एकताको पछाडिको रहस्य तपाईँले पत्ता लगाउनु भयो। 2.5 वर्षपछि उहाँहरू फुट्दै हुनुहुन्छ। भोलि विधिवत रूपमा नेपाल कम्युनिस्ट पार्टी फुटको घोषणा हुँदैछ। यो एकता चाहिँ के हो भन्दाखेरि प्रचण्डजीले हताशमा गर्नुभयो, उहाँले पनि हतारमा गर्नुभयो, सुझबुझका साथ गर्नुभएको होइन। आफ्नो असुरक्षा फिल गरेर उहाँले एकता गर्नुभएको थियो। यो नीतिगत एकता थिएन, रणनीतिक एकता मात्रै थियो, जसको कुनै लामो भविष्य हुँदैन। त्यसो भए प्रचण्डले जुन किसिमको एकता केपी शर्मा ओलीसँग गर्नुभयो, तत्कालीन एमालेसँग गर्नुभयो, त्यो गलत थियो? गलत थियो म भन्दिनँ, तर के थियो भने भन्दाखेरि नीतिगत रूपले, सैद्धान्तिक रूपले, व्यवहारिक रूपले फरक धारको बिचमा एकता हुँदाखेरि धेरै कुराहरूको छिनोफानो गर्नुपर्छ। तपाईँले पनि धेरै पार्टी तर त्यो बनाउनु भएको छ नि त। होइन, हामी पनि त्यो अभ्यासमा छौँ, एकीकरण गर्नु भएको छ। त त्यही अनुभवबाट मैले भनेको उहाँको एकीकरण गर्नु प्रचण्डजीको मेरो विचारमा चाहिँ के थियो भने गलत निर्णय थियो। त्यसो भए प्रचण्डले केपी शर्मा ओलीसँग जसरी एकता गर्नुभयो, सम्झौता गर्नुभयो, त्यो पदको लागि थियो, भागभण्डाको लागि थियो, आफ्नो सुरक्षाको लागि थियो, नीतिको लागि थिएन? होइन, अब के थियो भन्दाखेरि सैद्धान्तिक रूपमा त्यो एकता थिएन। होइन, मैले त माओवादी, नेकपा माओवादीको सिद्धान्त भनौँ या विचार र मुद्दाहरू र त्यस बेलाको नेकपा एमालेका मुद्दाहरू, सिद्धान्तहरू केही पनि मिल्दैन थिए। कसरी एकीकरण भयो? तपाईँले हेर्नु भएको छ नि, लोकतन्त्रमा पोलिटिकल पार्टी कमजोर भयो भने सिस्टमलाई घाटा हुन्छ।
2051 सालदेखि धेरै पोलिटिकल पार्टी फुटिसकेपछि नेपालमा कु भयो 2062 सालमा 61 सालमा। तपाईँले राम्रोसँग हेर्नु भएको छ उपेन्द्रजी। अहिले आएर अब नेपाल कम्युनिस्ट पार्टी त फुट्ने भइसक्यो। केपी शर्मा ओली र प्रचण्डको बिचमा जुन किसिमको एउटा विमति भएर यहाँसम्म आइपुग्दाखेरि भोलि दुवै नेताले दुवै अध्यक्षले पार्टी फुटको घोषणा गर्दै हुनुहुन्छ। त्यसका लागि पनि पार्टी जोगाउन पार्टी फुट्दाखेरि त सिस्टम त कोल्याप्स हुन सक्छ, सिस्टम कमजोर हुन सक्छ, गणतन्त्र जान सक्छ। यो कुरा प्रधानमन्त्रीजीले सोच्नु पर्थ्यो कि पार्टी फुटाएर लोकतन्त्र कमजोर पारेर बहादुर बन्ने कि पार्टी र लोकतन्त्रलाई बचाएर लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाइदिएर नेता बन्ने। यो दुईटा बाटोमा त सोच्नु त पर्थ्यो नि। तर पार्टी त अब फुटिसक्यो नि त हैन। त्यसको श्रेय त प्रधानमन्त्रीजीलाई नै जान्छ नि। पार्टी फुट्दाखेरि सिस्टम जान्छ जाँदैन मलाई भन्नुहोस् है। सिस्टम जाँदैन। अलिकति चाहिँ के छ भन्दाखेरि धक्का त लाग्छ नि। धक्का यताउति यसो हल्लाउन सक्छ तर सिस्टम जान सक्दैन। सिस्टम जान लाग्यो भने त्यसलाई जोगाउने तयार हामीहरू छौँ, जनता छ, शक्ति छ, क्रान्तिकारी पक्षहरू छन् अहिले पनि नेपालमा जसले चाहिँ के छ भन्दाखेरि लोकतन्त्रलाई र बचाउन लोकतान्त्रिक गणतन्त्रलाई बचाउन सक्षम छन्। तपाईँले कम्युनिस्ट पार्टी छोडेर जसरी आज नेपाली राजनीतिमा आफ्नो पहिचान बनाउनु भएको छ, मलाई के बताउनुहोस् भन्दाखेरि कम्युनिस्टहरूको नीति सिद्धान्त स्वार्थ के हुन्छ भन्नुहोस् त। कम्युनिस्ट भएन कम्युनिस्टको भन्ने। नेपालमा कम्युनिस्ट छैन। कम्युनिस्ट भन्नाले यी पार्टीहरू कम्युनिस्ट पार्टी नै होइनन्। नाम चाहिँ कम्युनिस्ट पार्टी होइन। नामै यी जुन पार्टीका नाम लिनु भएको छ कोही कोही होलान् पनि, म सबैलाई भन्दिनँ, तर नेकपा जुन भनिराख्नु भएको छ नामले कम्युनिस्ट, व्यवहार र चरित्रले चाहिँ के छ भने नव उदारवादी पार्टी हो। यिनले ल्याएका दुई तिनवटा बजेट त ल्याए नि, नीति कार्यक्रम ल्याए नि, त्यो कम्युनिस्टसँग कुनै साइनो छैन। विकृत पुँजीवादी र यो नव उदारवादी एजेन्डाहरू बोकेर चलेको पार्टी र नेता कसरी कम्युनिस्ट हुन्छ? तर आज नेताहरूको जीवनशैलीलाई लिएर धेरै प्रश्नहरू उठाउनु भएको छ है उपेन्द्रजी। त्यो कुरा आज तपाईँले स्वीकार्नुपर्छ। तपाईँले भन्नुभयो जनता सडकमा आउँछन्, लोकतन्त्रको पक्षमा छन्, तर लोकतन्त्रमा जनताले के पाए भने त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आज 12 वर्ष हाम्रो हैन। अब पहिले जनताहरू पीडामा छन्। एउटा कुरा छ, तपाईँ स्वास्थ्य मन्त्री जनता कोरोनाको उपचार पाएनन् जनताले। हैन, जनताले स्वतन्त्रता, नागरिक स्वतन्त्रता, मौलिक हक पाएका छन्, पाएनन् भन्ने कुरा होइन। आज जनता सार्वभौम भएका छन्, यो ठुलो उपलब्धि हो। तर यहाँले भनेको इसारा म बुझ्छु कि आर्थिक विकास र समृद्धिको पहुँच लास्ट म्यान भन्छ नि, तपाईँको तल्लो तहको जनता जो भोका छन्, उपचार पाएका छैनन्, शिक्षा पाएका छैनन्, खाने भोजन छैन, पिउने पानी छैन, ती जनताले त्यसको अनुभूति लोकतन्त्र आयो र मेरो जीवनमा यो प्रगति आयो, मैले यो प्राप्त गरेँ, हिजो मेरो बच्चा स्कुल पढ्न गयो, मैले पिउने पानी स्वच्छ पाएँ, म बिमारी हुँदाखेरि उपचार पाएँ, चाहिँ के छ भन्दाखेरि मेरो फुसकै छाना भयो भने यसो ओत्लाउने ठाउँ पाएँ। आज मुलुकले चाहिँ के छ भन्दाखेरि यो दिशामा जाँदैछ भन्ने अनुभूति गर्नका लागि चाहिँ के छ भन्दाखेरि सरकारले सही नीति, सही योजना, सही आर्थिक कार्यक्रम र आर्थिक सुधार र निर्माणका प्रक्रियालाई अगाडि बढाउनु पर्थ्यो। त्योमा पटक्कै ध्यान नदिएपछि त्यो पुगेको छैन। होइन, कुर्सीमा पुगिसकेपछि सबै व्यक्ति स्वार्थमा लाग्छ नि उपेन्द्रजी। जनताको लागि कसैले काम गरेन हाम्रो देशमा। तपाईँ पनि धेरै पटक मन्त्री बन्नु, उपप्रधानमन्त्री बन्नु। अब पहिलो कुरा त के भन्दाखेरि जनताका लागि सबै स्वार्थी नै हुन्छ भन्ने भन्दैन, त स्वार्थीको जमात ठुलो छ, फौजै छ, त्यो पनि गलत कुरा होइन। तथापि पनि चाहिँ के हो भन्दाखेरि पहिला नीतिगत कुरै गलतै बोकेर हिँडेपछि सही रिजल्ट त आउँदैन नि। योजना, त्यसका कार्यान्वयनका पक्षहरू र त्यसको परिणाम दिने क्षमता र परिणाम ल्याउने नेतृत्व चाहिँ के छ भन्दाखेरि ले मुलुक चलाउन पाएका छैनन्। अब संहिताको कुरा गर्दाखेरि तपाईँ नेपालमा संहिता ल्याउनको लागि धेरै पटक मधेस आन्दोलन गरेर यहाँसम्म आइपुगेको नेता, तर हाम्रो देशमा अब संहिता खारेज हुनुपर्छ भन्ने बहस सुरु भएको छ। यो महँगो भयो, यो सेतो सरकार राख्न सक्दैन। होइन, हाम्रो मुलुकमा कस्तो भन्दाखेरि नि अरू मुलुकमा हुन्छ राणा शासनको अन्त्य भयो, एक थरीका मान्छेहरू चाहिँ राणा शासनै चाहिन्थ्यो भन्ने पनि थिए नि। लोकतन्त्र आइसक्यो, निरङ्कुश तन्त्रै ठिक थिए भन्ने पनि त छन् नि। तर त्यस्तो त हुँदैन। समय अगाडि बढिसक्यो, पछाडि फर्केर जाँदैन।
60 वर्ष भइसकेको मान्छेलाई जतिसुकै परिवर्तन गरे ऊ 5 वर्ष बच्चा त बन्दैन, 61-62 तिर जान्छ। त्यस कारणले के हो भन्दाखेरि लोकतान्त्रिक गणतन्त्र नेपाल, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल पछाडि फर्काउने प्रयास हुन सक्छ, विरोध र समर्थन गर्ने हुन सक्छ, किन लोकतन्त्रले दिएको हो। अघि नै मैले भने नि, राजा आऊ भन्ने अधिकार पनि लोकतन्त्रले नै दिया हो। संहिता चाहिन्छ भन्ने बहस पनि गर्न पाइन्छ, लोकतन्त्र चाहिन्न भन्ने पनि बहस गर्न पाउँछ। तर यसको विकल्प, योभन्दा राम्रो विकल्प अर्को तन्त्र हुन सक्दैन। त्यसो भए संहिता अझै पनि संस्थागत भएको छैन। धेरै प्रश्नहरू छ नि, नेपालको संविधानलाई तपाईले संशोधन गर्नुपर्छ, त्यसमा धेरै कुराहरू छन्। संहिताको विकल्प भनेर तपाईले भनिरहँदाखेरि संहिताको विकल्प एकात्मक शासन प्रणाली होइन नेपालमा। तर प्रधानमन्त्रीको चाहना छ संहिताको विकल्प खोजौँ। अब आज संहिता देशले त्यसैलाई यिनीहरू आउनु ठिक कुरा भन्नु यहाँले। यही चाहनालाई परिपूर्ति गर्नका लागि उहाँले संसद भङ्ग गरे हो। यही चाहनाको परिपूर्ति गर्नका लागि उहाँले अस्ति अध्यादेश ल्याएका हुन्। यही चाहनाका पूर्तिका लागि उहाँले चाहिँ गलत बाटोमा जाँदै हुनुहुन्छ। भड्खालो मन त उहाँ पर्नु होला, संहिता लोकतन्त्र जोगाउने जनता छन्। त्यसो संहिताको विकल्प खोज्यो भने देशको अवस्था के हुन्छ आजको दिनमा? जन्म सङ्ग्रह गराउनुपर्छ संहिताको बारेमा भनेर भन्नेहरू पनि छन्। होइन, जन्म सङ्ग्रह भन्ने कुरा अलग हो। जन्म सङ्ग्रह भनेको जनताको इच्छाको अभिव्यक्ति हो। तर जनताले बलिदान दिएर प्राप्त गरेको सिस्टमभन्दा ठुलो जनसङ्ग्रह के हुन्छ? सङ्घीय गणतन्त्र प्राप्त गर्नका लागि हजार जनताले बलिदान दिएका छन्। रगत बगाएर प्राप्त गरेको परिवर्तन भन्दा ठुलो जन्म सङ्ग्रह अरू केही हुन सक्दैन। तर प्रदेश नम्बर 2 को सरकार तपाईँको पार्टीको नेतृत्वमा छ नि त, तर त्यहाँ पनि त केही भएको छैन। जनताले प्रश्न गरिरहेछ, मुख्यमन्त्री काम गर्न सक्नु भएन लालबाबु राउतले, मलाई हटाउनु पर्छ भन्नेहरू पनि छन्। पार्टीभित्रबाट पनि विरोधको स्वरहरू आइरहेको छ। होइन, ठिक छ, काम गरेनन् त्यसको मूल्याङ्कन गर्नुपर्छ है, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसको मूल्याङ्कन भएन भनेर त्यसको चाहिँ संसद भङ्ग गरिदिने, लोकतन्त्र हत्या गरिदिने त अनि त्यो मूल्याङ्कन हुन्छ? तर संहिताको कुरा गरेको मैले। आजको दिनमा संहिता हाम्रो देशको लागि अभिशाप भयो। होइन, हाम्रो देशको समस्याको समाधान संहिताकै माध्यमबाट छ। तर अहिलेको जुन सङ्घीय प्रणाली संविधानमा व्यवस्था गरिएको छ यो गलत छ। राज्य पुनर्संरचना आयोगले दिएको जुन प्रतिवेदन थियो संवैधानिक रूपले, त्यो विज्ञहरूले दिएका थिए सुझावहरू, त्यो आधारमा सङ्घीय संरचना खडा गरेको भए मुलुक धेरै अगाडि बढ्थ्यो। अरू मुलुक यदि संहिता खराब भइदियो भए त अमेरिका ध्वस्त हुन्थ्यो, क्यानाडामा फेल हुन्थ्यो, स्विजरल्यान्ड असफल हुन्थ्यो, होइन, ब्राजिल बर्बाद भएर जान्थ्यो, युएई खतम हुन्थ्यो। भने संहिता भएका मुलुकहरूमा विविधतामा एकता, तर संहिताले देश टुक्रिएको बहुलतालाई होइन छैन, बहुलतालाई एक ठाउँ जोड्ने कार्य गरेको छ र आर्थिक समृद्धि को निर्माण गरेको छ दुनियाँमा। आज पनि सबभन्दा शक्तिशाली र विकसित देशहरू हेर्ने हो भने संहिताकै भएका देशहरू छन्। जुन देशमा बहुभाषिक बहुसांस्कृतिक मुलुक छ, ती मुलुकहरूमा उचित बाटो राजनैतिक प्रणाली संहितै भनेको छ। त्यो नभए त अमेरिकाले सबभन्दा पहिला संहिता हटाउँथ्यो, स्विजरल्यान्डले हटाउँथ्यो, भारतले हटाउँथ्यो। आज भारतमा 4000 भन्दा बढी जातिहरू रहेका छन्। तिनीहरूलाई एक सूत्रमा बाँधेर सबैको चाहिँ के छ भन्दाखेरि स्वामित्व लिने गरी अगाडि बढेको प्रणाली चाहिँ के हो भने संहितै हो भारतमा। तर संहिताले भ्रष्टाचार त बढायो नि, मौलायो नि। भ्रष्टाचार अलग चिज हो। भ्रष्टाचार संहिताले भ्रष्टाचार बढाएको होइन, भ्रष्ट व्यक्तिहरूको हातमा शासन सत्ता र शक्ति गएको कारणले बढाएको हो। यो सरकारले भ्रष्टाचार गरेको छ केपी शर्मा ओलीको नेतृत्व सरकारले। अब विभिन्न काण्डहरू भएका कुराहरू यहाँ आइराखेको छ, तपाईँहरूले नै प्रसारण गरिराख्नु भएको छ। त्यो गलत हो कि उहाँले गरेको कुरा नगरेको कुरा गलत हो? उपेन्द्रजी, तपाईँले पार्टीलाई एकीकरण गर्नुभयो तर अझै पनि समायोजन गर्न सक्नु भएन, किन भन्नु त? तपाईँहरू कहाँ चुकिरहनु भएको छ? तपाईँको नेतृत्वले लिडरसिपलाई व्यवस्थापन गर्न सक्नु के हो भन्दाखेरि यसो नि फुटाउन सजिलो छ, जोड्न गाह्रो हुन्छ। विभिन्न विचारका विभिन्न रङ्गबिरङका मान्छेहरूलाई जोडेर एकसाथमा लैजाने कुरा चाहने बित्तिकै, इच्छा राख्ने बित्तिकै हुँदो रहन्छ। यसले समय लिन्छ
र त्यसमा प्रयास भइरहेछन् र त्यो हुन्छ। तर संसदमा तपाईँहरू छ नि आजको दिनमा अझै एक हुन सक्नु भएको छैन, संसदीय दलको नेता चयन गर्न सक्नु होइन संसदै होइन त्यो त यस्तो अब संसदै विघटन भयो होइन, संसद सुरु हुन्छन् सबै सांसदहरू आउँछन् गरौँला भन्ने थियो, त्यसमा कुनै विवादै थिएन। अनि प्रदेश नम्बर 2 मा पनि तपाईँले संसदीय दलको नेता चयन गर्न सक्नु भएको छैन, त्यहाँ पनि समायोजन गर्न सक्नु त्यहाँ तयारी हुँदैछ, जिल्ला जिल्लामा भएको छैन, हुँदैछ जिल्ला जिल्लामा हुँदैछ हुन्छन्। अब नेतृत्वमा विवाद त छैन नि तपाईँहरूको बिचमा, बाबुराम भट्टराई तपाईँ र महन्त ठाकुरको बिच? होइन नेतृत्वमा विवाद भन्ने कुरा के छ, विवाद चाहिँ छैन, तर के हुन्छ भने सबका आफ्नो आफ्नो धारणा त छ नि, आफ्ना आफ्ना पृष्ठभूमि छ, आफ्ना धारणा छ, आफ्ना विचारहरू छन्, राख्न पाउँछन्, यही नै हो लोकतन्त्रको विशेषता। के तपाईँको पार्टी संविधान सभाको पहिलो निर्वाचनपछि फुटेकै हो, तपाईँले जुटाउनु भयो, तर तपाईँले जुटाइरहँदाखेरि फेरि फुट्ने हो कि फुटाइएका जनता समाजवादी पार्टी समस्या आउने हो कि नेपाली कम्युनिस्ट पार्टी फुट्दा अनुभवी भएर खप्पिस भइसकेका भोगेका नेताहरू अहिले जम्मा भएका छौँ, फेरि फुट्ने हो भने त्योभन्दा दुर्भाग्य के होला र? होइन तपाईँहरूको बिचमा धेरै नेता छ नि त, अब तपाईँहरूले पदीय व्यवस्थापन कसरी गर्ने हो, चुनौती छ नि तपाईँहरूलाई? यसो त्यो पनि यसो नि, नेताहरू भएपछि त गर्छ नि व्यवस्थापन गर्नलाई नेता चाहियो नि, गर्न सक्नुहुन्छ? जनता समाजवादी पार्टी अब फुट्दैन? किन फुट्नु पर्यो? कुरा मिलेन भने होइन, कुरा मिलेन भने कुरा मिलाउने हो, मिलाउन सक्नुहुन्छ तपाईँ बाबुराम भट्टराई र महन्त ठाकुरलाई सँगै लिएर? हामीले अहिलेसम्म त मिलाएरै अगाडि अशोक राई, अहिले हामी राजेन्द्र महतो धेरै नेतालाई तपाईँले लिएर जानुपर्छ। अहिले हामीले मिलाएरै एकीकरण गरेका हौँ, मिलाएरै अगाडि बढेका छौँ र मिलेरै अगाडि बढ्ने प्रयत्नमा छौँ। यदि चुनाव भयो भने तपाईँहरूको गठबन्धन कोसँग हुन्छ? प्रचण्डसँग कि शेरबहादुर देउवासँग कि अन्य साना पार्टीसँग? अब यसो भयो भने त्यतिखेर भएछ तपाईँहरू मिलेर जानुहुन्छ? पहिलो कुरा त हामी एक्लै चुनाव लड्न सक्छौँ। एक्लै चुनाव लड्न सक्नुहुन्छ तपाईँहरू देशभरि? लड्न सक्छौँ, जनता समाजवादी पार्टी नम्बर 1। दोस्रो कुरा के हो भने मुद्दा कोसँग मिल्छ, चुनाव पछिको इस्युहरू कोसँग मिल्छ, त्यो छिनोफानो भएपछि मिल्ने चुनावी एकता गर्ने कुरा त्यसमा निर्भर गर्छ। अर्को निर्वाचनपछि तपाईँको पार्टीको अवस्था के होला? अहिले तपाईँले तेस्रो शक्ति हुनुहुन्छ संसदमा। अब हामी जुन अवस्थामा छौँ, हाम्रो अवस्था यो भनेको सबभन्दा वर्स्ट पोजिसन हो हामीले भएको अनुसार। अब योभन्दा तल जाने, जमिनमा सुतेपछि त्योभन्दा तल लड्ने ठाउँ हुँदैन। हाम्रो अवस्था जे हुन्छ अगाडि नै बढ्छ। के तपाईँहरू तेस्रो शक्तिबाट दोस्रो शक्ति बन्न सक्नुहुन्छ र आगामी निर्वाचनपछि यो देशको नेतृत्व जनता समाजवादी पार्टीले गर्न सक्छ? होइन, अब पहिलो सम्भावना के छ? अब पहिलो कुरा त के हो भने विचारका हिसाबले, मुद्दाका हिसाबले, नीतिका हिसाबले अहिले काङ्ग्रेस कम्युनिस्टको विकल्पको शक्ति भनेकै समाजवादी शक्ति हो। त्यसको नेतृत्व कसले गर्ने देशको आगामी दिनमा? तपाईँहरूबाट हुन्छ? जनताको चाहना पुरा हुन्छ? यसो छ, के छ भन्दाखेरि त्यो त जनताले जसलाई म्यान्डेट दिन्छ नेतृत्व उसैले गर्छ, यो कुरा जनताकै माथि छोडिदिउँ। तर यदि तपाईँ दोस्रो शक्ति बनेर आउनुभयो र प्रधानमन्त्री हुने अवसर तपाईँहरूले प्राप्त गर्नुभयो भने तपाईँ र बाबुराम भट्टराईको बिचमा, महन्त ठाकुरको बिचमा द्वन्द्व हुन्छ, विवाद हुन्छ, राजेन्द्र महतोको बिचमा को प्रधानमन्त्री ल त तपाईँको पार्टीभित्र पनि छ नि। होइन, अब यो त नेतृत्व कसैले हुर्वाई त छ नि उपेन्द्र। अब यस्तो भने त्यो त के छ भने एउटा काल्पनिक कुरा नहुन पनि सक्छ, हुन पनि सक्छ, काल्पनिक कुरा हुन्। तर के हो भन्दाखेरि त्यस्तो अवस्था आयो भने हामी निर्णय गरेर मुलुकलाई नेतृत्व दिने सक्षम भइसक्यो। होइन, तपाईँहरू संसद पुनर्स्थापना हुन्छ भने भनिरहनु भएको छ, नेपाल कम्युनिस्ट पार्टी फुट्यो, अनि त्यतिखेर तपाईँहरूले प्रधानमन्त्रीको दाबी गर्ने कि उपेन्द्र यादव र बाबुराम भट्टराई मध्ये को प्रधानमन्त्री बन्ने? महन्त ठाकुर ठ्याक्कै भनिदिनुहोस्, आज जनतालाई एकदम आश्वस्त पारिदिनुहोस्, हामी झगडा गर्दैनौँ, त्यो विषयमा हामीले सोचेकै छैनौँ। अनि संसद पुनर्स्थापना कुरा किन गर्नुहुन्छ? संसद पुनर्स्थापना यस कारणले गर्नु छ कि असंवैधानिक ढङ्गले समाप्त पारियो, भङ्ग गरियो, गलत हो। दोस्रो के हो भने जनताको सार्वभौम सत्ता सम्पन्न जनताको शक्तिको अभ्यास गर्ने थलो नै संसद हो, त्यसलाई हत्या गर्न पाइन्छ। नयाँ सरकार त बनाउनु पर्ला नि संसद पुनर्स्थापना भएपछि। अब त्यतिखेर तपाईँले दाबी गर्ने कि नगर्ने? संसद पुनर्स्थापना हुन दिनुहोस्, त्यसपछि हामी छलफल गरौँला। त्यसो भए त्यतिखेर प्रचण्ड, तपाईँ अथवा शेरबहादुर देउवा मध्ये को प्रधानमन्त्री बन्ने? आज खुलासा गर्नुहोस्। अहिले मैले भने त्यस विषयमा न कुनै सोचाइ बनाएको छ हामीले, न छलफल गरेका छौँ, न त्यस्तो सोच छ अहिले। अहिले हाम्रो सोच भनेको लोकतन्त्रलाई बचाउने र संसदलाई रिस्टोर गर्ने र पार्लियामेन्ट्री अभ्यासलाई अगाडि बढाउने हो। अब नेपालको राजनीतिमा भारत र चीनको प्रभाव कति देख्नुहुन्छ तपाईँ? तपाईँ परराष्ट्र मन्त्री भइसकेका व्यक्ति भएर मैले सोधेको यो। अब हेर्नुहोस् के हो भन्दाखेरि जुन बेलादेखि नेपाल बनेर आएको छ
भारत बन्यो, नेपाल बन्यो, चीन बन्यो। त्यही बेलादेखि नै राजनीतिक प्रभाव, आर्थिक प्रभावहरू एक दोस्रोमा रहेको छ। त्यसबाट मुक्त नेपाल भइसक्यो भन्न सकिँदैन। त्यसो चिनिया प्रभाव बढी छ कि भारतीय प्रभाव बढी छ नेपाली राजनीतिमा? त्यो नाप्ने प्यारामिटर के हो? होइन, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारलाई त चीनले धेरै सहयोग गरेको छ नि त। अब यस्तो छ नि, के छ भन्दाखेरि त्यसको कसले सहयोग गर्यो गरेन त्यस विषयमा म नजाउँ, तर मूल कुरा के हो भन्दाखेरि छिमेकीको प्रभावबाट मुक्त हामी भइसकेका छैनौँ र त्यो रहने नै हुन्छ। र हामी कहाँ छिमेकीको नजर या ध्यान रहनु स्वाभाविक पनि छ, किनभने दुईटा ठुलो शक्तिको बिचमा हामी छौँ। हामीभित्र गडबड भयो भने त्यसको प्रभाव उता पनि पर्छ। त्यसले गर्दा प्रभावित हुने भएको हुनाले त्यो चाहिँ के छ भन्दाखेरि ऊ स्वयं प्रभावित हुनु स्वाभाविक हो। तर नेपालमा संसद विघटन भइसक्यो, भारतमा निकै ठुलो चर्चा भयो नि त। चिनिया दबदबाबाट नेपाल मुक्त भयो। संसारभरि चाहिँ के छ भन्दाखेरि यस विषयमा बहस छ, विभिन्न मुलुकमा बहस छ, मिडियाहरूमा आइरहेको छ यस विषयमा। त भारत झन् तीनतिरबाट नेपाल घेरेको, तीनतिरबाट नेपाल चाहिँ के छ भनेदेखि भारतको सीमा खुला भएको कारणले त्यहाँ बढी चिन्तित हुनु स्वाभाविक हो। अनि भारतले चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउँदैछ रे, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सोच छ। पहिलो कुरा भारत सम्भावना छैन हिन्दू राष्ट्र बन्छ भन्दै नेपाल? होइन, पहिला भारतलाई उहाँले हिन्दू राष्ट्र बनाउनुहोस् न, मेरो त नेपाल त्यसै भइहाल्छ नि। तर जनमत त छ नि हिन्दू राष्ट्र नेपाललाई? होइन, भारतमा पनि छ जनमत, नेपालमा पनि छ जनमत। जनमतको त छैन भनेको होइन नि मैले, तर भारतैबाट सुरुवात गरौँ न। त्यसमा नेपाल हिन्दू राष्ट्र बन्दैन? होइन, राष्ट्र एउटा के छ भन्दाखेरि नेपाल चाहिँ के हो भन्दाखेरि सबैको राष्ट्र हो, सबै धर्महरूको राष्ट्र हो, भारत पनि हो। अब त्यो जनताले बनाउने नबनाउने जनताको इच्छा हो। र भारतले यदि नेपाललाई बनाउन चाहन्छन् भने मेरो आग्रह भारतलाई चाहिँ के भने पहिला आफ्नै देशलाई बनाइदिनु नि। संसारको सबभन्दा बढी हिन्दू त त्यहीँ छन् भारतमा। हिन्दू राष्ट्र बनाउँदा हुन्छ, नेपाल त त्यसै भइहाल्छ नि, त्यसै छँदैछ नि। नेपाल र राष्ट्र, राज्य र राष्ट्र फरक चिज हो। राज्यको धर्म हुँदैन, राज्यको धर्म हुँदैन, तर राष्ट्रको त हुन्छ धर्म, होइन? त्यो छ, त्यसलाई कसले इन्कार गर्न सक्छ र? थ्याङ्क यू सो मच उपेन्द्रजी, समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँको श्रोता मित्रहरूलाई पनि धेरै धेरै हस्त। नमस्कार उपेन्द्रजी।